बैतडी जिल्लाको प्रशासनिक नेतृत्व अहिले तनहुँका राजेन्द्र देव पाण्डेको काँधमा छ। निजामती सेवामा 30 वर्ष बिताएका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डे कुशल प्रशासकका रूपमा परिचित छन्। उनी अहिले जिल्लाको शान्ति सुरक्षाको काममा केन्द्रित छन्। बैतडीका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेसँग जिल्लामा कोविड संक्रमणको पछिल्लो अवस्था, जिल्लाको शान्ति सुरक्षा, त्यसमा भइरहेको प्रयास, उहाँको कार्यक्षेत्र तथा समग्र बैतडीको वर्तमान वस्तु अवस्थिति लगायत केही वैयक्तिक र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पढेर सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको प्रतिक्रिया नै हाम्रो मार्गदर्शक बन्नेछ। प्रज्ञसँग शम्भुको आजको अङ्कमा हामी प्रस्तुत गर्दैछौँ बैतडीका प्रमुख जिल्ला अधिकारी राजेन्द्र देव पाण्डेसँगको कुराकानी। अहिले कोभिड चाहिँ अहिले न्यूनीकरण छ, खास छैन, यहाँ चाहिँ 25-26 जना चाहिँ सक्रिय संक्रमण छ। अब यो चाहिँ अहिले चाहिँ धेरै कम मात्रामा छ भनौँ न। ए होइन, यस्तो हो, अब हामीहरूको बैतडी जिल्लामा जुन त्यतिखेर लगभग 70-80 जति हामीसँग चाहिँ सक्रिय संक्रमितहरू हुनुहुन्थ्यो, हामीले चाहिँ सकेसम्म चाहिँ उनीहरूलाई सुरक्षित हुने गरेर त्यो संस्थागत आइसोलेसनमा र अनि घर सुरक्षित भएको ठाउँमा घरकै आइसोलेसनमा राखेर चाहिँ उहाँहरूको चाहिँ त्यो किसिमको हेर्ने कामहरू भयो र साथसाथै अलिक चाहिँ घरको अक्सिजनै दिनुपर्ने मान्छेहरूलाई चाहिँ अस्पतालमा ल्याएर पनि गऱ्यौँ र अक्सिजन एकताका जस्तै गरी अक्सिजन अभाव भएको बेला नि हामीले नेपालभन्दा पनि विराटनगरसम्म पुगेर चाहिँ अक्सिजन ल्याएर पनि त्यसरी चाहिँ व्यवस्थापन गरेर जुन छ त्यो ढङ्गले चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेको अवस्था चाहिँ हो। अब त्यो अब बैतडी जिल्ला पहाडी जिल्ला भए पनि यो स्वाभाविक बैतडी जिल्लामा चाहिँ यो पहाडीले चाहिँ त्यति ठुलो चाहिँ असर गर्दैन। हाम्रो चाहिँ खोला यो महाकाली नदी अनि चौलाइन नदी हाम्रो चाहिँ पर्छ, यो खोलाको छेउछाउहरूमा बस्ती छैन र यो जुन किसिमका यो बाटो निर्माण यो भौतिक पूर्वाधार निर्माणको क्रममा चाहिँ कहीँ कहीँ यो बाटोहरू खनेको कारणले डुजरले खनेको कारणले गर्दा अलिअलि सानोतिनो पहिरो जाने र अनि बाटोहरू अवरुद्ध हुने भयो, कि नभए त्यस्तो भौतिक क्षति हुने गरेर चाहिँ बैतडी जिल्लामा चाहिँ त्यस्तो असर परेको अवस्था चाहिँ छैन। एकदम के अरे तपाईँले सोधे जस्तो अब हाम्रो चाहिँ अब सेवकलाई पनि विभिन्न ढङ्गका विभिन्न प्रकृतिका हुन्छन्। अब कति चाहिँ अब त्यो हुँदै नहुने हाम्रो सेवकलाई चाहिँ हामी चाहिँ आउने सबै सेवकलाई नै भयो, अब कुनै न कुनै ढङ्गले हुँदै नहुने कामहरू पनि विभिन्न ढङ्गले प्रभाव पार्ने अथवा कहीँबाट भन्ने गरेर पनि भने हुन्छन्। त्यस्तो सेवकलाईको त हामीले सम्बोधन गर्न सकेनौँ होला, नभए जुन जेन्युन जस्तो किसिमको छन् हामीले गर्नुपर्ने नहेरी नहुने किसिमका त्यो कसैसँग एप्रोच नभएका अब अहिले हामी तपाईँ हामी सबैले भन्ने गरे हुन्छ नि, कहीँ कसैलाई भन्ने न के अरे नभने पनि कामै नहुने कसैले भन्न भनिदिएदेखि त्यसको चाहिँ उनी सुनाइ नै नहुने भन्ने ढङ्गका कुराहरू थिए। तर म जुन जुन कार्यालयमा जहाँ जहाँ बसेँ ती ती ठाउँमा चाहिँ त्यस्तो समस्याहरू आएन, सकेसम्म मैले आफ्नो भेटेसम्म त्यस्ता म कहिले काहीँ अब हाम्रो त अब लगेज सेवा त तल्लो लेभलकै अफिसर साथीहरूले गरेका हुन्छन्, म त्यसले बेलामा चाहिँ यसो हिँड्ने नि गर्छु कि कता कहीँ रुकिया छ कि के कसो छ भनेर खाटमाटमा जाने अथवा फिल्डमा मान्छेहरू लाइन बसेको ठाउँमा जाने गरेर हेरेर कहीँ अब बुढाबुढीहरू मान्छेहरू अल्किलो आए पनि उहाँहरूको चाहिँ सेवा हुने बच्चा बच्ची लिएर आएका बच्चा बोकेका के अरे महिलाहरूको त्यसलाई चाहिँ कसरी अगाडि छिटो गर्न सकिन्छ र उनीहरूलाई गन्तव्यसम्म पुऱ्याउन सकिन्छ, उनीहरू सेवा लिन सदरमुकामसम्म आउनुपर्छ के अरे एक दिन सदरमुकाम बस्नु पऱ्यो भने पनि उनीहरूको त्यो सेवाको कस्ट चाहिँ माग्नुपर्ने भएको हुनाले त्यसलाई सकेसम्म मिलेसम्म हामी त्यसलाई चाहिँ हेरिदिने गरेर चाहिँ सेवाहरू चाहिँ दिने र त्यसलाई सम्बोधन गर्ने प्रयास चाहिँ गरिएको छ। हामी मैले तपाईँलाई अघि नै भनिसकेँ अब हाम्रो चाहिँ सेवा के अरे ग्राहीहरू चाहिँ एउटा चाहिँ अब कहीँ कसै केही नभएका सामान्य आफ्नो चाहिँ कामहरू हुने ढङ्गले आउँदा पनि तिनीहरूको कति प्रक्रियाहरू नपुगेको कागज न सामान्य जुन कागजले त्यति धेरै महत्त्वपूर्ण असर के अरे प्रभाव पार्दैन त्यसले चाहिँ केही गर्दैन भने नि हामी त्यसलाई चाहिँ अब जस्तै नागरिकता लिन म कहाँ एकजना टाढाको चाहिँ एकजना चाहिँ के अरे हजुरबा हजुरमा आउनुभयो उहाँ नेपाली नागरिक असाध्यै हो भन्ने हामीलाई लागेको छ, लगभग छ केही सामान्य कागज नपुग्यो भने हामी त्यसलाई चाहिँ गरिदिया हुन्छौँ। त्यो अर्को तपाईँले जुन किसिमको भनिरहनु भएको छ यो प्रक्रिया नपुगेका जुन किसिमको प्रभाव पनि हुने क्या कहिले हामी त बैतडी जिल्ला मात्रै होइन लगभग देशैभरि त्यस्तो प्रवृत्ति छ, आफ्नो चाहिँ प्रक्रिया नपुर्याउने कागज नपुर्याउने त्यसले चाहिँ कानुनले भने किसिम कुराहरू नगर्ने तर चाहिँ सेवा चाहिँ चाहिने खाले हुन्छ त्यस्तालाई चाहिँ अब हामी हामीलाई त आउने दबाब तपाईँले भनेको कुराको दुइटै जवाब चाहिँ सँगसँगै हुन्छ। हामीलाई आउने दबाब भनेको त्यस्तै किसिमका प्रक्रिया नपुगेका त्यो काम चाहिँ
गर्न नपर्ने गर्दा केही किसिमको सरकारी हानि नोक्सानी पनि हुने त्यस्ता किसिमका खालका किसिमको हुँदाखेरि कोही व्यक्तिलाई प्रत्यक्ष फाइदा हुने कसैलाई चाहिँ घाटा हुने त्यस्ता किसिमका प्रकारका चाहिँ केही दबाबहरू पनि आउँछन् र अनि त्यस्तै किसिमको मान्छेहरूले चाहिँ अब कुनै केही किसिमको प्रभाव पारेर सेवा लिनु खोजा हुने अवस्था हुन्छन् यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ नकार्छौँ र त्यसलाई चाहिँ हामी सकेसम्म तिनीहरूलाई अवोइड गरेर पहिल्यै पहिचान गरेर त्यो ढङ्गले हाम्रो अगाडि नआउने ढङ्गको वातावरण चाहिँ बनाउने प्रयास चाहिँ गरिरहेको हुन्छ फाइन फाइन मेरो अहिले जागिरको 30 वर्षको दौडामा मैले चाहिँ त्यस्तो कसैले एकदम दबाब दिएर गरेर अनि चाहिँ यो काम नगराएको हुन्थ्यो भन्ने जस्तो लाग्ने काम चाहिँ छैन मेरो आफूलाई चाहिँ जानकारी सम्झनामा चाहिँ त्यस्तो भएको छैन त्यस्तो चाहिँ अब सम्झनामा धेरै जस्तो चाहिँ अब स्थानीय विकास अधिकारी लगभग 10 वर्ष जस्तो भएर चाहिँ गरेँ त्यसमा विकास निर्माणकै कामहरू हुन्थ्यो त्यस्तो साथीहरू के का अवस्थाहरू त्यस्तो केही हुन्थेनन् र अहिले अब जिल्ला प्रशासनमा अहिले मैले बैतडी जिल्लामा सुरु भएको झन्डै 5-6 महिना भयो होइन त्यस्तै किसिमका साह्रै रोकिएका उहरूका कामहरू त्यस्तो मैले चाहिँ भेटेको छैन र अरू कुनै गरे भयो त मैले भने जस्तो भएको पनि हुनसक्छ तर त्यो ठ्याक्कै सम्झनामा चाहिँ आएन होइन त्यही त मैले भनेको अब हामीले के अरे नागरिकता दिनेको विषयमा हुन्छ जस्तै भर्खरै केही दिन अगाडि हाम्रो यहाँबाट के अरे गाडीमै दिनभरि लाग्ने अब हिँडेर आउँदा त 2 दिन लाग्ने ठाउँको चाहिँ एकजना चाहिँ नागरिकता लिन आउनु थियो हामीले चाहिँ सामान्य केही कागजहरू पुगेका छैनौँ त्यो जुन किसिमको त्यसले त्यति महत्त्वपूर्ण अर्थ राख्दैन त्यस्तो नागरिक दिनु उहाँहरू चाहिँ त्यहाँ आएको जनप्रतिनिधिदेखि उहाँहरू पनि खुसी भएर जानु त्यस्तो किसिमको कुराहरू हुन्छ होइन अन्य किसिमको कुराहरू त्यस्तो ठ्याक्कै यो भयो यसरी नै ठ्याक्कै यो भयो भन्ने ढङ्गको चाहिँ अहिले चाहिँ त्यस्तो भएको छैन गर्न त धेरै गरिया होला त्यो ठ्याक्कै मेमोरीमा सम्झनामा चाहिँ आएको छैन ए होइन यस्तो अब हामी के अरे गाउँतिरको मध्यमवर्गीय परिवारका मान्छेहरू अब आफ्नो चाहिँ उच्च शिक्षा अध्ययन गर्ने क्रममै सुरुमा त हामी के अरे जता के अरे जागिरको चाहिँ अन्य हाम्रो चाहिँ ठाउँ नै हुँदैन भनौँ न पहिलेदेखि नै जागिर खाने भनेको अब भनसुन विभिन्न सङ्घ संस्थान अथवा कता कता भनसुनको आधारमा मात्रै जागिर हुन्थ्यो अब हाम्रो त्यस्तै अप्रोच नै होइन अनि पहिलेदेखि नै लोकसेवा आयोगमा चाहिँ यस्तै किसिमको कुरा चल्दैनन् अलि पढियो भने चाहिँ लोकसेवामा चाहिँ नाम निस्किन्छ भन्ने ढङ्गले चाहिँ एउटा चाहिँ जागिर खाने उसले भनौँ न कहाँ चाहिँ आफूले चाहिँ मिहिनेत गरियो भने जागिर सहज किसिमले चाहिँ काम गर्न पाइन्छ भन्ने ढङ्गको चाहिँ त्यतिखेर त्यो थाहा भयो अनि त्यही ढङ्गले लोकसेवा आयोग पास गर्नलाई चाहिँ के कस्ता किसिमको मेटेरियल हुन्छन् त्यसका चाहिँ पाठ्यक्रम के हुन्छन् भनेर त्यही ढङ्गले तयारी हुँदै अनि पास गरेर एक किसिमको यो लेभलसम्म आइपुग्यो होइन अब हामी आफूले चाहिँ चोइस गरेर आएको जुन पेसा मान्छे हुन्छ अब लगभग धेरै मान्छेलाई सोध्दाखेरि आफूले गरेको भन्दा अर्काले गरेको चाहिँ राम्रो त्यसमा रमाउने प्रवृत्ति छ मान्छेहरूको चाहिँ होइन तर म आफू चाहिँ यही पेसा रोजेर यो ठाउँसम्म आइपुगेको म चाहिँ आफ्नो पेसाप्रति मैले अहिलेसम्म गरेको चाहिँ विभिन्न ठाउँमा गरेको अनुभव एमिजामाती सेवामा गरेर धेरै नेपालकै विभिन्न जिल्लामा जाने अवसर बेला बेलामा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जाने अवसर यही सेवाले नै दिएको कारणले गर्दा म यसप्रति असाध्यै सन्तुष्टि छु तर पनि के हो भने अब हामीहरूकोमा चाहिँ अलिकति अनुमान गर्ने किसिमको कुराहरू कहिले चाहिँ के अरे बडा हुन्छ कहिले कहाँ सरह हुन्छ कहिले कहाँ के हुन्छ भन्ने ढङ्गको चाहिँ त्यसका चाहिँ पद्धति नियमहरू चाहिँ अक्षरांश कार्यान्वयन भएको हुँदाखेरि कहिले काहीँ चाहिँ अलिकति दुःख लाग्छ नभएदेखि आफ्नो चाहिँ सेवाप्रति चाहिँ म सन्तुष्टि छु बैतडी जिल्लामा अहिले चाहिँ त्यस्तो अब खासै त्यस्तो धेरै यहाँको ऊ पनि समस्या नि छैन होइन पहाडी जिल्ला मान्छेहरू पनि कम बसोबास यहाँको मान्छेहरू धेरै जस्तो के अरे धनगढी अनि चाहिँ कञ्चनपुरतिर बस्ने केही काठमाडौँतिर बस्ने अब केही किसिमको कामहरू भएको हुनाले कहिलेकाहीँ केही भएका यो छिटपुट केही सामान्य घटना भए बैतडी जिल्लामा शान्तिक सुरक्षाको अवस्था चाहिँ त्यस्तो चाहिँ चिन्ताजनक चाहिँ छैन एकदम राम्रो छ जुन तपाईँकोले चाहिँ समय दिनुभयो र मलाई चाहिँ अवसर पनि दिनुभयो यसले चाहिँ म एकदम खुसी पनि गर्छु नेपाल खोजलाई र हामी जो जुनसुकै पेसामा जहाँसुकै जुनसुकै ठाउँमा भए पनि
हामी आफूले गर्ने त हाम्रो चाहिँ नेपालीहरूको अथवा नेपाली मात्रै नहुँ धेरै मान्छेहरूको चाहिँ आफूले गर्ने काममा चाहिँ वास्तव नगर्ने अर्कैले गर्ने कामको चाहिँ त्यो चर्चा गर्नेछौँ त्यसलाई छोडेर म आफैले चाहिँ के चाहिँ गर्ने हो मेरो कर्तव्य चाहिँ के हो मैले चाहिँ अहिलेसम्म त्यसलाई निभाउन सकेँ कि सकेन भनेर चाहिँ त्यो ढङ्गको हेर्ने र आफूले गर्ने कुरा हरेकलाई चाहिँ सकारात्मक सोच राखेर गर्ने हो भने अहिले हामीले चाहिँ जुन जुन अब भन्यौँ न अघि केही विकृतिको कुराहरू के त्यस्तो भनिरहेको छौँ त्यो चाहिँ धेरै हदसम्म न्यूनीकरण हुन्छ र सबैले त्यतिर चाहिँ आफ्नो पहल चाहिँ गर्नुपर्छ भन्ने जस्तो लाग्छ।